हेलो गाइस, नमस्ते सम्पूर्णलाई। आज हामी चाहिँ यता बर्दुबईको सिनेमा हलमा चाहिँ कबड्डी 4 हेर्न जाँदैछौँ, जुन चाहिँ एकदमै हामीले कति दिन कुरेर अहिले फाइनली त्यो दिन आएको छ हेर्नलाई। सो एकदमै एक्साइटेड छौँ हामी। सेकेन्ड फ्लोरमा। सो गाइस, ल हाम्रो अब सिनेमा हलतिर आइयो। हल चाहिँ सो मल चाहिँ यही हो, हाम्रो सिटी सेन्टर मल बर्दुबईको। र हामी अहिले जाँदैछौँ कबड्डी 4 हेर्नको लागि। सो अहिले हामी चाहिँ यहाँ मलभित्र छौँ। मोहनले कपडा टी सर्टहरू हेर्दैछ है। अहिले हाम्रो मुभी स्टार्ट हुनलाई चाहिँ अझै 20 मिनट बत्ती बाँकी छ। त्यसैले यहाँ यसो टी सर्टहरू हेर्दै। सो गाइस, अहिले हामी यहाँ फाइनली हामी अहिले यहाँ सिनेमा हल आइसकेको छौँ है, भक्स सिनेमा बर्दुबईको, जुन चाहिँ मास्क चाहिँ लाउनुपर्छ है। अहिले पनि अझै मलभित्र चाहिँ मास्क लाउनै पर्छ, अनिवार्य गाइस। बाहिर हिँड्दाखेरि चाहिँ पर्दैन, तर मलभित्र चाहिँ पर्छ। सो हामी हेर्न जाँदैछौँ कबड्डी 4, जुन चाहिँ एकदमै वान अफ द बेस्ट मुभी इन सिनेमा, इन नेपाली सिनेमा। काजीको चुलो निम्तो छ, सबैले आउनुपर्छ है त्यो मुभी हेर्नुलाई। धेरै काजीको निम्तो छ, चुलो निम्तो। सो हामी यहाँ लगभग सबैजना नेपाली नै हो है, कबड्डी 4 हेर्नको लागि। हो कि नै मोहन? एकदम यार, मलाई फाइनली सो आजबाट कबड्डी 4 अल दुबई रिलिज भएको छ है। नेपालमा चाहिँ मे 27मै रिलिज भएको थियो। सो यहाँ चाहिँ 9 जुनमा रिलिज भएको। सो आज चाहिँ हामी त्यही मुभी हेर्नको लागि बर्दुबईको भक्स सिनेमा हलमा आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो सबै वरिपरि सबै हामी नेपालीहरू नै हो है। लगभग इन्डियनहरू पनि आएको छ हेर्नलाई। सो यो कबड्डी 4 भनेको है फेस्टिभल भन्दा कम छैन नेपालीहरूको लागि होइन। सानो दसैँ तिहार जस्तै हो यो नेपाली मुभी लाग्नु भनेको बर्दुबईमा। म तपाईँहरूलाई अब सिनेमा हलभित्र ल्याइदिन्छु है त। उहाँहरू चाहिँ सबैजना फिल्म छुटेर निस्किनु भएको है। कस्तो लाग्यो मुभी? कस्तो लाग्यो मुभी? दामी छ? दामी? सो यहाँ अहिले भिड छ एकदमै है। यो भिड भनेको हाम्रै नेपाली फिल्मको लागि हो, कबड्डी 4 को लागि भिड हो यो। ल अब हामी चाहिँ यहाँ हाम्रो टिकट सो गरेर भित्र जाँदैछौँ। यो सब भिड हाम्रै नेपाली मुभी कबड्डी 4 को लागि हो। पपकर्न सबकर्न खाने हो कि के? सो गाइस, हामी अहिले यहाँ सिनेमा हलभित्र आइसकेका छौँ। देख्न सक्नुहुन्छ जताततै पोस्टर छ है। यो अब लाग्ने मुभीहरूको पोस्टर पृथ्वीराज अक्षय कुमारको मुभी छ यहाँ लागेछ। मोहन ल कतिको एक्साइटेड छ त कबड्डी 4 हेर्नको लागि? भनौँ त हाम्रो नेपाली दर्शकबिनहरूलाई। र नेपाली मुभीलाई माया गर्नुपर्छ हामी नेपालीहरूले नै होइन। सो सकेसम्म नेपाली मुभी हेरौँ, धेरै हिन्दी। सो हाम्रो स्क्रिन चाहिँ 2 मा छैन। ल हेर्नुहोस्, बाटो पनि यति लामो छ कि पुरा परेड खेल्न मिल्छ। सबैजना हलतर्फ लाग्दैछौँ हामी। हामी अहिले अब भित्र जाँदैछौँ घर सिनेमा हल। अँध्यारो आउँदैछ, जाऊँ न त भित्र यतै होइन। ल भित्र जाने यति चिसो भयो त। अब बल्ल याद आयो स्युटहरू क्या, ज्याकेट लाउनै पर्ने यार, जाडो भएर। सो गाइस, हाम्रो सिट कहाँ छ मोहन? खोज त।
ल गाइस यही हो दुबईको सिनेमा हल। अब हामी आफ्नो सिटतर्फ लाग्दैछौँ। कुन हो 14, 15, 16? यो हो क्या सायद 13 सीको भन्दै थियो। ल ल जाउँ त अगाडि बढ न। दर्शकबिनहरू यहाँ भिड है। अब रेडी छौ त मुभी हेर्नको लागि? ल हाँस्नको लागि रेडी हो है त? हाँस्न र हँसाउनलाई एकदम रेडी। त्यही त हामीहरूको लागि एउटा सानो फेस्टिभल जस्तै हो यो मुभी। मलाई जस्तो लाग्छ भन्थ्यो ए मेरो हजुर एक्सपेक्ट गर्थेँ मैले लाग्छ लागि राम्रो हुन्थ्यो कि होइन हेर्नलाई। ठिकै छ। एकदमै धेरै दिनपछि फेरि हेर्न पाइएको रे। पहिला त मैले उस हेरेको थिएँ त्यो कबड्डी 3 क्या, कबड्डी 3। त्यसपछि अलिक बल्ल फेरि कबड्डी 4 नेपाली मुभी भनेको। सो अहिले मुभी सुरु भएको छैन। अब 5-10 मिनटपछि सुरु हुन्छ। सबैजना अहिले मान्छेहरू आउँदैछन् होइन? अझै छैन आउँदै। मान्छेहरू अझै आउँदैछ। लगभग फुल नै छ भनौँ होइन? फुलै छ है होला, खाली छैन होला। त्यो बुकिङ गर्दाखेरि कति थियो खाली थियो? सिटहरू खाली थियो बुकिङ गर्दाखेरि। अलमोस्ट फुल थियो। अब लगभग सुरु हुँदैछ फिल्म है। यहाँ अहिले अरू मुभीहरूको ट्रेलर देखाएको छ। ल मान्छेहरू फुल भइसकेको छ त सिटमा राइट। यस्तो भिड यहाँ राइट। त कबड्डी 4 को लागि हामी काजी दाईको जनता जाँदैछौँ। छिटोमुट्टी पक्नुहोस् न। अहिले हामी सो गाइस अहिले ब्रेक भएको छ है मुभीको। ब्रेक टाइम, पपकर्न टाइम भयो। के भनेको मोहन? जाउँ न त पपकर्न लिन। यस्तो भिड छ यार। एकदम अहिले इन्टरभलसम्म कस्तो लागिरहेछ त? अब इन्टरभल पछि हेरौँ है। अझै झन् कमेडी होला जस्तो लाग्यो है एकदम। अरू के भन्नु छ त? दर्शक पनि होला नेपाली मुभी राम्रो हेर्ने दर्शकहरू। यसो भन नि त। एकदमै भिड पनि छ गाइस। यो भिड नेपाली कबड्डी 4 को लागि हो। अहिले 10 बजेको सो पनि छ। 10 बजेको लागि मान्छेहरू आउँदैछ र अहिले हाम्रो 8:30 बजेको थियो। टक्क ब्रेकमा बाहिर निस्केको। ब्रेक टाइममा फोटोसोटो सुट गर्दै। सो ब्रेक टाइममा फोटोसुट गर्दै मोहन भाउजू। अब फेरि सुरु हुन लाग्यो है। लागौँ मुभीतर्फ। सो गाइस अहिले जस्ट ब्रेक भएको छ है। ब्रेकसम्म त एकदमै हाँसियो के अरे। अब फेरि इन्टरभल पछि हेरौँ कतिको हाँसिन्छ है। त्यसपछि फेरि रिभ्यू गरौँला। पछाडि पनि दिदीबहिनीहरू नै आउँदै हुन्छ, नेपाली दिदीबहिनीहरू। ओके गाइस अब फेरि भित्र सुरु हुन लाग्यो।
मुभी सक्यो कस्तो लाग्यो एकदम रमाइलो यार जस्तो दामी आयो मजा आयो दामी ओके गाइस सो हामी अहिले फिल्म सकिएर निस्किँदैछौँ बाहिर यो सब हाम्रै कबड्डीको भिड हो है कबड्डी 4 को लागि लास्ट एन्डिङ कस्तो लाग्यो त क्लाइमेक्स लास्टमा काजीले पायो है त सिरिज 2 हेरेको बम काजीको अब नेक्स्ट टाइम गाइस फाइनली फिल्म सक्यो है कबड्डी 4 हेरेर सक्यो कबड्डी बोलको बारेमा के भन्नु एकदमै एकदमै राम्रो छ दामी छ ल यो भिड कबड्डीकै हो कबड्डी कबड्डी यो हामी निस्किँदैछौँ मोहन पछाडि नै छुट्यो सर वासरुम गइसक्यो फिल्म सक्छु सो मोहनलाई कुर्दैछु अब हामी चाहिँ लाग्छौँ आजको लागि मुभी हेरेर सकियो गाइस ल कस्तो लाग्यो भन न त मुभी रमाइलो छ ओभरअल कस्तो छ मुभी लास्ट एन्डिङ लास्ट फिनिसिङ A1 लास्टमा काजीको भइहाल्यो है काजीले पाइहाल्यो होइन सो गाइस मार्क्स खोलौँ है अब कस्तो सो गाइस फाइनली मुभी सकिएर हामी चाहिँ अब लाग्दैछौँ मुभी कस्तो छ भन्नु पर्दाखेरि बम काजीको फर्स्ट पार्टमा आएको पर्छ हैन मुभी कस्तो छ भन्नु पर्दाखेरि मुभी एकदमै सुपर होइन सुपर हिट ब्लकबस्टर अब 1 2 3 एकदमै ब्लकबस्टर थियो कि होइन यो पनि त्यस्तै नै तिमीलाई कस्तो लाग्यो एकदम एकदम दामी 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 अब चाहिँ बम काजीको बिहा खानुपर्छ काजीको चाहिँ लास्टमा काजीले पायो बेहुली त्यो नै खुसी लाग्यो होइन र यता पनि हाम्रो खालको इन्टरभ्यूहरू हुँदैछ है इन्टरभ्यू लिँदैछ उता इन्टरभ्यूको कार्यक्रम हुँदैछ गाइस चलचित्र एकदमै राम्रो बनेको छ है सो दुबईमा रहनुभएको सम्पूर्ण नेपालहरूलाई हेर्न आग्रह गर्दछु कबड्डी 4 सकेसम्म हेर्नु होला नेपाली फिल्मलाई माया गर्नु होला कबड्डी 4 एकदमै राम्रो मुभी म चाहिँ एकदमै खुसी पनि भयो है हेरेपछि हेरेर सो हाम्रो डाइरेक्टरज्यू रामबाबु गुरुङ एन्ड हाम्रो कास्ट दायाङ राई मेरो नाम मगर र सगत मल्ल र सम्पूर्ण लगायतलाई बेस्ट अफ लक कङ्ग्रेचुलेसन भन्न चाहन्छु त्यही गाइस सी यु इन द नेक्स्ट ब्लग एकदमै खुसी मुड भयो है मुभी हेरेर सी यु इन नेक्स्ट ब्लग पर्सनल भन्नुपर्दा कस्तो लाग्यो त ल यो राम्रो छ दामी छ मुभी फ्यान्टास्टिक क्लाइमेक्स एकदम दामी एकदम दामी सो गाइस ओके सी